यो सम्झिने मन छ म बिर्सु कसोरी तिमी नै भनिदेऊ आदरणीय साहित्यप्रेमी दर्शक श्रोताहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु आजको यस अङ्कमा। आज म तपाईँहरूमाझ केही लघुकथाहरू लिएर उपस्थित भएको छु। मोफसलमा बसेर नेपाली साहित्य आकाशमा नित्य रूपमा लागिरहनुभएका एकजना स्रष्टा जो पेसाले शिक्षक हुनुहुन्छ, उहाँका आत्मपरक लघुकथाहरू आज म तपाईँहरूलाई क्रमैसँग पस्कनेछु। मोरङको उर्लाबारीमा रहनुहुने स्रष्टा सीएम श्रमिकका आत्मपरक लघुकथाहरू वाचन गर्ने अनुमति दिनुहोस्। पहिलो लघुकथा म छनौट गर्न चाहन्छु ठगिएको पुस्ता शीर्षकको लघुकथा सङ्ग्रह अन्तर्गतकै शीर्षक ठगिएको पुस्ता लघुकथा। बाबुलाई निमोनिया भएको छ। यस्ता बिरामीलाई सकेसम्म न्यानोमा राख्नु, तातो सुप र जोलिलो खानेकुरा दिनु। अझ टाइफाइडको सम्भावना त छँदैछ। खानेकुरा सरसफाइ र आराममा राम्ररी ध्यान पुर्याउनु। डाक्टर अङ्कलले ओखती र सल्लाह दुवै दिएर आफ्नो शुल्क गोजीमा हालेर बिदा भए। कान्छा मरिहत्ते नगर बाबै, यो पटुवाको डाक्लाले तिमीहरूलाई केही लछारपाटो लाउँदैन, बित्थामा गानो जान्छ, हैरानी मात्र। यसको कमाइले त धोती लगाउन पनि पुग्दैन बाबै, टोपीको त के कुरा। लौ हेर त, मामा भान्जाको समय र श्रमको मात्र बर्बादी। दिदी र भिनाजुले भने सम्झाइरहनु भएको थियो, तर भान्जा कमल र मैले आफ्नो सुर नछोडिकन खेतभरि लतारिएका पटुवाको झिना मसिना डाक्लाहरू तछाड मछाड गर्दै सिला खोज्यौँ, टारीका बिटा पार्यौँ अनि ठसमस कन्दै तोप्न खाडीतिर ओसार्यौँ। विक्रम सम्वत 2041 सालतिरको कुरा हो। उमेरमा 12 वर्षकै रहेछु। ताप्लेजुङको विकट ठानिएको खेजेनिमगर ढिँडो रोटी खाएर स्कुल पढ्न नपाइने म ठगिएको पुस्ता। माध्यमिक शिक्षाकै निमित्त घर छोड्नुको विकल्पै रहेन। हो, आमाको काखैको नानी, तर बेलैमा उनी छोड्नुको बाध्यता। पहाडबाट मधेस झरेर मोरङ इटरा दिदी घर बसियो। आहा, ढिँडो होइन बरु अघाउची जाउलो खाएरै मापी पढियो। चैत वैशाखको बिछट्ट गर्मी, सबै स्कुले साथीले बरफ खाएको टुलु टुलु हेरिरहन्थे म। कसैले मलाई पनि खुवाउँथे। सोचे थुइया जिन्दगी, आफूले कहिले उनीहरूलाई खुवाउन सकिएनछ। खल्तीमा सुक्को नभएर अप्ठ्यारो मात्र लागिरह्यो। हो, खाना लाउनु मात्र ठुलो कुरा होइन रहेछ। सोचे मानिसका आवश्यकता त कति हो कति। त्यसैले अब आफू दाम कमाउने दाउमा लाग्यो। असारको अन्त पटुवा काट्ने बखत केटाकेटीहरू पटुवा सिला खोज्न व्यस्त देखिन्थे। त्यसै गरे कसो होला, आएको पैसाले त बरफको पैँचो कसो नतिर्ला, एक मनले सोच्यो। नभन्दै भान्जा कमललाई उक्साएँ। दुवै भयौँ। ज्यानै दिएर पटुवाको सिला खोज्यौँ। बिटा बोकेर खाडीमा तोपियो। महिनौ त पाक्नै लाग्दो रहेछ। दिनमा 2 पटक पाक्यो कि भनेर बिहान र बेलुकै छामिन्थ्यो। आखिर म्याद पुग्यो र गन्ध आएरै नै पाटुका फतक्क भयो। बुवाले किनेको भैँसी भन्दा त आफैले बाटेको दाम्लो प्यारो रे, र सिला खोजेको पटुवाको मोह नै मिठो। शनिबार फुर्सद खाडीमा धुमधामले पसियो। भदौरे झरी मुङ्राले पिट्यो, निथुक्क भिजेर आफै धोइयो पाटा। भान्जाले सुन्ठिन केलाएर धुवा सुकाए। धुवा त सुकाइयो, तर सुकाउँदा सुकाउँदै पानी स्याहारेर पर्दथ्यो। असिन पसिन भएर उठाइन्थ्यो, अनि फेरि सुक्ने गरी त सुकाउनै पर्यो। यसै क्रमले हप्तौँ चल्यो। अन्तत गोत्वा पाटा तयारी भयो। तौल गरियो। 10 केजीको ढक बल्ल चढ्यो। भाउ कति थियो कुन्नी, तर 50 रुपियाँ आफ्नो भागमा पर्यो। त्यसमा पनि दिदीले सुटुक्क 50 थपिदिएपछि 100 को बिटो मुठो बनाइयो। बस आफू 100 को मालिक मक्खै परियो। भुइँमा खुट्टा टेकिएन। बाफ रे बाफ, 100 को नोट हात परेपछि त रातमा किन आउँथ्यो र निद। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन बिपनी हो।
मिठो लाग्दैन बिपनी रोजु रोजु लाग्यो मलाई अँधेरी नै मिठो लाग्दैन उजेली हो मिठो लाग्दैन उजेली आठाना दुतिया बरफको दाम सम्झे 200 वटा आए मनले एक एक सबै बरफको पैँचो फर्काए अरिणी हुँदाको बखत सम्झेर हलुङ्गो भयो मन अहो अझै कति त पैँचो लगाउन पाइने भो अभावले बाँचेको यो जिन्दगी खुसीले मन भने कता कता प्रफुल्ल भयो तर सोचे चाहिँ रहेनछ जिन्दगी शिला पाटाको थपेटी र थापिएको भदौरे दर्कने झरी अनि गर्मी र खराब मौसम थाङ्ने ज्वरोले हप्तौँ थलिए अहो कस्तो विडम्बना चक्रपातको आदिले चाहिँ छताछुल्ल छन् ती शिला खोज्दाका सपनाहरू धोती टोपीको त के कुरा केवल बरफको सपना मानव कल्पित तिनै बरफहरू टुकटुक भई वाष्पीकरण भइरहेछन् उल्टै अन्तरिक्षतर्फै फर्किरहेछन् आफू हौतौ ओछ्यानमा सुतिरहेर बिल ठुलो उठिरहेछ उफ पैँचो फर्काउन बरफको अझै त कसो नसकेला मनमा भने लागिरहेछ रात दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै रात दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै किरतीको भाका मिठो सम्झी हिँड्थे सधैँ सधैँ तर रहेछ नि राधै आज 4 दशक अन्तराल छ उही भदौ महिना विराटनगरबाट हुलाकी सडक सौठाउँदै छोरा सरोजसँगै मोटर बाइकमा उर्लाबारी घरतर्फ फर्कदैछु बाटोको मुसलधारे वर्षाले रेनकोट छिचोली आफू मुसो बनेको छु सडकका दायाँ बायाँ पटुवा पाकेर ठुस्स गन्ध आइरहेछ मैले झट्ट तिनै दिनहरूको स्मरण गरेँ जुन दिन खाडीमा भिजेरै धोएथ्यौँ हामी इटहरा तिनै दिदी भिनाजुकोमा घरमा ओत लाग्यो मैले त बल्ल भिजेको टोपी फुकाले अनि नयाँ होइन पुरानो धोती फेरे र नै न्यानो भयो तातो दुध र भुटेका मकै चपायो मानौ आफू झरीमै रमाएर चिसो भइरहेछु आखिर म ठगेकै पुस्ता फेरि पनि त थलिन के बेर सम्झे पुरानै कुरा हे प्रभु पापी निमोनियाको दशा कहिले नदोरियोस् मनमा कामना गरिरहेछु अस्तु कसरी भन्नु मैले जीवन हो घाम पानी कसरी भन्नु मैले जीवन हो घाम पानी बित्नेलाई बितिदिन्छ एकहोरो जिन्दगानी कसैलाई हाँसो धेरै कसैलाई आँसु धेरै एक नास छैन हो सम्झे अनौठो कहानी भुलु भुलु लाग्यो मलाई सपनीमा मिठो लाग्दैन बिपनी हो अब दोस्रो लघुकथा जाउलाको मोह वाचन गर्ने अनुमति दिनुहोस् मलाई अँधेरी नै मिठो लाग्दैन उजेली हो मिठो लाग्दैन उजेली नाइ मलाई त सानै भाँडाको भात चाहिन्छ मुखबाट प्वाक्क निस्क्यो आफू त सबैभन्दा सानो कान्छो खाना खाने समयमा खुब झगडा गरिएछ आज्ञाकारी चाहिँ आमाले त्यसै गरी चोइली पस्कनु भयो अनि कुइनाबाट दुध चुहाउँदै आफूले खाइयो तर थालमा दुध भने अलिकता बचाइन्थ्यो नै पिउनुभन्दा त फेरि एक चोइली थप्नै बेस लाग्यो आमाले मेरो आशय बुझेरै थप्नुभयो तर फेरि खान त बुटुल्कै भयो एक डाडु दुध फेरि चाहियो कथाले मागे चाहिँ यसै रितले कहिले काहीँ त ठुला भाँडामा पाकेको मकै भात नखाई नखाई उठिन्थ्यो दोष कसैलाई दिन चाहन्न पिउने छु बरु आँखाको आँसु दोष कसैलाई दिन चाहन्न पिउने छु बरु आँखाको आँसु मायाको चिनो सम्झेर मायाको चिनो
ताप्लेजुङको अति विकट खेजेनिम गाउँ तैपनि सिरिसे बेसीको अब्बल खेत आफ्नै रहेछ र पो 40 मुरी धानका धोक्राहरू वर्षेनी थन्किन्थे घरमा। गाउँका कति मानिसहरू त सिकारी मन्सिने अक्षताको अभर टार्दथे। कति पाथीले भरेर लैजान्थे र बिरामीलाई जाउलो र माड पकाइदिन्थे, सट्टामा रुपियाँ दिन्थे त कतिले खेतालापात सघाइदिन्थे र नै आफूहरूले अघाउन्जेल जाउलो खान चाडपर्व नै कुर्नु पर्दो रहेछ। छरछिमेकमा कतिपय भुटेका मकै भटमासले नै बेलुकाको छाक टार्थ्यो। सिस्नु खोले र फर्सी भातले मुख फेर्नुको पीडा छँदैछ। भदौरे फ्याप्लो हब्बु ढिँडो र मोही मिठो मानी मानी खानै पर्थ्यो। हो, श्रमजीवीहरूलाई भोजनभन्दा त भोक नै मिठो लाग्ने रहेछ। यदाकदा चिचिमाम पाइन्थ्यो। हामी बुढाहरू औँला भाँची भाँची दसैँ तिहार र तीजको कुर्बानी गर्थ्यौँ। यहाँ लाज मानेर के काम, हुँदा बखत मिठो मसिनो खाना पाउनेहरू मध्येको एक आफू रहेछु। अहो, त्यसैले त जाउलाकै निमित्त यत्रो बिठ्याइ रच्नु परेको रहेछ। एक दिनको कुरा हो, आफू वर्ष 8 रहेछु। आफू साइलो हुन चाहेको कुनै प्रसङ्गहरूमै बताएको छु। साँझपख आमासँगै ठुलै रोड्याइ चल्यो, रोइ कराइ गरिएछ। त्यसैले बेलुका दाईको झापड खाएर रिसले भोकै सुतिएछ। तर मृत वात्सल्यता अचम्मकै हुँदो रहेछ। पीडा सहेरै आमाले सानो भाँडोको जाउली भात प्यारका साथ राखिदिनु भएछ। आफ्नो भने रातभरि पेटमा मुसा कुदिनै रह्यो। बिहान उठ्दा घाम झलमल्ल थिए। दिदी दाजुहरू सबै मेलामा व्यस्त। आमा खड्कुलाभरि खरानीमा पकाएका लुगा धुन पँधेरामा, बा पनि स्नान खातिर उतैतिर। आफू उठ्ने बित्तिकै भोकले ढुङ्गै खाउलाजे भयो। उठेर हेरे, जाउलो त छँदै थियो। आफू नि के कम, खसीको बासी भात कसले खान्छ सोचे। दायाँ बायाँ विचारे, घरमा कोही नभएको मौकामा दुधेरोमा दुध, हर्पेका घिउ र बट्टामा चिनी छँदै थियो। झटपट कोठीबाट बेलबुटी मसिना चामल झिकेर खिर बसाले। हतारोमै खिर पाक्यो। देवी देउराली थान मन्दिर सबैतिर चढाए। खपाखप खाँदै मात्र के थिए, बा आमा त टुप्लुक्कै आइपुग्नु भयो। मतलाली गुरास भएछु, मतलाली गुरास भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मतलाली गुरास भएछु। अब भने वित्यास पर्यो। आफू त 1 न 2 पो भएछु। अम्मै के गरेको कान्छा, यसले आमा आश्चर्यचकित हुनुभयो। यी खान्छु बासी भात, बरु खाँदै खान्न, रुन्चे मुखले प्रतिशोधको अत्तो थापे। खाओस् बिचरा, भोकै सुतेको छ बेलुका। बाको सहानुभूतिले अलिकता सास आयो अनि आफूले खपाखप खाइ सित्याए। हो, त्यसैले त आज बा मलाई युधिष्ठिर झैँ दया सागर लागिरहेछ। ठिक त्यसै समयमा पारी गाउँबाट कार्की कान्छा जोत्न भनी आए। उफ, उनले सबै मेरो भद्रकोल अवस्थाको भेउ पाए। मलाई पछिसम्मै उनले खिरको रोचक प्रसङ्ग कोट्याएर जिस्क्याइरहे र नै म लाजले भुतुक्कै हुन्थे। भिरमा पनि फुलिदिन्छु, खुसीमा तर कहाँ हुन्छ, खुसीमा तर कहाँ हुन्छ, भिरमा पनि फुलिदिन्छु, मतलाली गुरास भएछु। कालखण्डहरू क्रमशः बितिरहेछन्। यी पंक्तिहरू लेख्दै गर्दा 4 दशक समय अन्तराल छ। मानिसको खानपान पनि एकैनास कहाँ हुँदो रहेछ। जीवन भोगाइको पनि त सीमा हुँदो रहेछ। अहो, विलासीपनले त आज मानिसमा अड्डा जमाइसकेछ। पैदल यात्राको कुरै छोडौँ, साइकल सकिएर नै मोटरसाइकल र कार थपिए। श्रम त शरममा पो परिणत भएछ। त्यसैले त इज्जत रहेन श्रमको यहाँ। र नै ढिकी, जाँतो, ठेकी, मदानी र भुनेहरू सङ्ग्रहालयमा पाइन थाले। दाउरा घाँसको त सवालै रहेन। आहा, सहरिया शैली। श्रम खातिर मानिसले पालो आयो, उसलाई
औजारले नै अल्छी बनायो। फलस्वरूप सुगर, प्रेसर र अनेकन नशा रोगले शिकार मानिस भइरहेको छ। फेरि पसिना चाहिएको छ उसलाई, तर कृत्रिमतामा नै ऊ रमाएर कोठाभित्रै नशा तन्काउन अभ्यस्त छ। यद्यपि मनमौजी खाने पिउने र रुच्ने समय भने सकिएको छ मानिसको। हो, हिजो झैँ अक्षताको अभाव आज कसैलाई रहेन। बिना छलछाम मिठो मसिनोकै जाउलो बन्दोबस्त छ, तर समय नै बलवान रहेछ। शरीरले त नखापु भनिरहेछ, बरु हिजो घृणा गरिएको सिस्नो, फापर, खोले, फाँडो, कोदो र ढिँडो नै पो खा भनिरहेछ। अझ जौँ, गहुँ र मकैका सारा परिकारहरू खोजी खोजी खानु परिरहेको छ। अहो, कस्तो विडम्बना हो यो। मेरो जाउलो खाने मोह त थाहै नपाई अचानक सुटुक्क पो सकिएको रहेछ। मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ। हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। अब तेस्रो लघुकथा नदेखेको सपना। माया लगेर आउँछ। धेरै पढेर मास्टर हुनु, अझ ज्वाइँ बनाएर यसरी नै सधैँ टीका लगाइदिन पाइयोस्। दसैँको टीका जमरापछि हजुरीले ठट्यौली पाराले आशीर्वाद दिनुभयो। के थाहा, आफू त फुरुङ्गै परिएछ। हरेक अभिभावकले मास्टर बन्ने आशीर्वाद दिँदै गर्दा आफूलाई पनि शिक्षक बन्ने रहर त पलाएकै थियो। तर ज्वाइँ हुने अनौठो आशीर्वाद भने पहिलोपल्टै मिल्यो। 1 न 2 म लाजले भुतुक्कै भएछु। कुरा 2042 सालतिरको। आफू मोरङको इटरा, दिदी घरमै बसेर माध्यमिक कक्षाहरू पढिरहेको थिएँ। घर ताप्लेजुङ खेजेनिम भएर पढाइ भने मधेसतिरै थियो। आफू काखैको नानी, आमा र घर छोड्नुको बाध्यता थियो। कान्छो आफू पढ्योस् र भान्जा भान्जी पढाओस् भन्ने दिदी भिनाजुको इच्छा रहेछ। गाउँमा हाई स्कुल नभएकै कारणले मधेस झरेर बेलैमा तेर्सो हिँडियो। ठुलै भाँडाका पाकेको धानको भात धोको फुकाएरै खाइयो। घर छोड्नुको साल बल्ल आएको चाड दसैँमा घर जान कसलाई रहर नहुँदो, तर सम्भव कहाँ थियो र एक्लै। उमेरले पाकी दिदीको सासुमा अति असल, आफ्ना नाति नातिना र ममा कुनै भेदभाव थिएन। घरमा हजुरबा हजुरआमा नहुनेले के खोज्छस् आँखा कानो झैँ हजुरीको हातको टीका थापे। त्यसैले त पारी कान्छी उधारो दक्षिणा पाएको थिएँ। 22-23 को संयुक्त परिवारबाट अलग्गिएर दिदी बिनाजु गोठे डाँडाबाट इटरमा जानु भएछ। कमल, बिमाला र देवेन्द्रहरू भागेरै भए पनि हजुरीसँग जान्थे। अहो, म त बिना जलको नदी पो भएछु। बुढाहरू लिन गए। हजुरी र अरू दिदीहरूको मायाले आफू पनि त्यतै रत्तिएछु। त्यसै बसेर लीला, राजमणी, सूर्य, यामकुमारी, दिपा लगायत दर्जनौं भान्जा भान्जीहरूको कोचिङ मास्टर पो बनेछु। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन। शिक्षा नीति नै दण्डमा आधारित रहेछ। त्यस्ताका आज चाहिँ भयरहित र बालमैत्री वातावरणको कल्पना समेत थिएन। ममा यिनीहरूको नटेरे सट्क्यारे पढाउनु भन्ने हजुरी र भिनाजुहरूको आदेश बमोजिम मैले छडी बोकेँ।
दुना अङ्क पालै पालो गोकाएँ उनीहरूको त ग्याङै ठुलो म जाबोलाई के टेरुन् तैपनि पाठ नबुझाउनेलाई पिटेरै तह लगाएँ। कतिपय उमेरले आफू झैँ थिए नटेरेरै जिब्रो जिक्थे तर बाध्यता कसलाई थाहा कठोर हातहरूले पिटेरै आफ्ना साना भान्जा र भतिजाहरू पढाए सायदै आलोचित भए कि थाहा छैन। स्कुलमा म पहाडे नयाँ विद्यार्थी रहेछु। 8औं कक्षाबाट वर्गमा दोस्रो भएछु र नै मलाई कोदे भन्नेहरू छक्क परे। अब नामै लिएर बोलाउन थाले। सबै गुरुहरूको माया दिदी भिनाजुबाट खान लाउन त पाएकै थिएँ तर मलाई एउटा समस्याले कहिल्यै छाडेन। खल्ती मेरो जहिले रित्तै नयाँ साथी बनाएर त बरफ खाने गर्जो भने डरेकै थियो। एक दिनको कुरा हो, मित्र माधव भट्टराईको पार्कर पेन हराइदिएँ। वित्यास पर्यो। दिदी भिनाजुलाई सुनाउन आँटै आएन। पैसा माग्नेको त के कुरा। भान्जा कमल र मेरो साना खुत्रुकेबाट सुटुक्क डलर झिके। कलम किनेर तिरिदिए। थाहा पाएमा के होला, मलाई यो पीडाले पछिसम्म नै पिरुली नै रह्यो। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। 8 पास गरेर नै 9 र 10 का पुस्तक नयाँ किन्ने मेरो उपाय थिएन। पुस्तक पारी सोल्टीले दिने भए। भान्जा कमललाई साथी लिएर म पारी पठाइएँ। कानालाई आँखो मिले झैँ पारी कान्छी समेत देख्ने अवसर मिलेकोमा खुसी लाग्यो। मामा भान्जा भुरै रहेछौ तर नदेखेको बाटो गयौँ। धोकरिया दोमुना बजार हुँदै पारी गाउँ पुगिदो रहेछ। सुनेको भरमा पैदल हिँडियो। बिचरा कमल भोकाएरै गले। उनी बाटामा थुचुक्कै बसे। घाँसले लोभ्याएको पाठो झैँ तान्दै हिँडे। भोक प्यास आफ्नो त सबै पारी कान्छीमै रह्यो। पारी धोकरिया हुँदै जानु भनेका थिए। जाँदा जाँदै धोकरिया शब्दै बिर्सिएर बोरिया पो भएछ। बाजे बोरिया कता पर्छ लसुन रोपिरहेको एक मानिसलाई सोधे। हे बोरिया सोरिया पता नहीं, उसले वास्तै नगरी बतायो। यो ठाउँ के हो त? फेरि सोधे। देख्लो धोकरिया छो कि? फेरि बतायो तर कुरै बुझिएन। धोकरिया शब्द दिमागमा फ्याट्टै आयो। बस त्यही रहेछ धोकरिया। बाटो पो बिराएको रहेछौँ। ढुक्कले खाजा खायौँ। साँझमा पारी गाउँ पुग्यौँ। खानापछि भलाकुसारी चल्यो। जतनका सबै पुस्तकहरू मिले। मैले पल्याक पुलुक्क हेरेँ। चौतर्फी नियाले। अफसोस कान्छीको पत्तै थिएन। सायद उनी गइसकिछिन् कतै। मनले सम्झे। देख्नै आतुर थियो यो मन। चिठी लेखौँ त कसलाई? फेरि औलो मिल्दा डुडुलो नै किन र? फेरि सम्झे। भोलिपल्ट पुस्तक लिएर फरक्क फर्कियौँ। कुण्ठित्यो मनलाई बिस्तारै दबाएँ। आफू आखिर ठगेकै पुस्ता, नत्र त आफू सेटिङ मिलाइन्थ्यो अनि डेटिङ गइन्थ्यो। आफ्नो मान्छे गुमाइन्थ्यो किन? बरु आफै सजाइन्थ्यो वर्षौंको त्यो सपना। हाय कतै देख्न सकिएन उनी आफू सुम्पिएकै ती जपना। यहाँ जिन्दगीले कहाँ बास पायो, जहाँ शिरा थियो त्यहाँ चोट खायो। दुखेकै छ छाती जहाँ घाउ पाक्यो। म फुल्ने बगैँचा जहाँ दुःख हजार सपनाहरूको माया लागेर आउँछ। बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। अब अर्को लघुकथा शीर्षक रहेको छ सबैका साइँलाबा। माया
पिताश्री साष्टाङ्ग दण्डवत। हरेक साल यहाँ पिताको मुख हेर्न धेरै मानिसहरूको चहलपहल सडकमा देखिन्छ। मौसम अनुसारका फलफुल र मिठा खानेकुराको त हारालुस नै छ बजारमा। आफू भने भित्तामा सजाइएका हजुरको फ्रेमको धुलो पुस्दै भरिएका गहले टुलु टुलु हेर्नुको कुनै विकल्पै रहेन। त्यस बखत सबैका जवान पिताहरू देख्दा आफू पनि त्यस्तै पिताजीको स्वरै कल्पना गरेर रमाउँथे। तर पिताजी हजुर स्वर्गीय राजा त्रिभुवन भन्दा 3 वर्षले जेठो, आफू भने पूर्व युवराज दिपेन्द्र सगको होइन र? अब हजुर र मेरो उमेरको फरक हिसाब गर्न तपाईँ पाठकहरूकै जिम्मा लगाएँ। प्राय हरेक साल अषाढ महिनामा घुमेर आउने वार्षिकी तिथिले नै हजुरको स्मरण गराउँदो रहेछ। नत्र त विस्मृतिको बादलले सर्लक्क सिरक भित्रै ढाकिदिन के बेर। आज पङ्क्तिकार यही अवसरमा स्मरण गरिरहेको छ आफ्नो पिताको। स्वास्थ्यले साथ दिएमा त तर्पण पिण्डाडी सबै गरौँला, नत्र त पिताजी श्राद्ध यसपालिको यति नै गर्न सकेला। प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नवैलिने फुलको माला हो यो, सङ्गाली राख यसलाई। पिताश्री यसपाला कहीँ नभएको जात्राले विश्व बजारमा ढोल पिटिरहेको हजुरलाई थाहै होला। कोरोना कहरले मुलुक लकडाउनमा थन्किएको छ। आफूलाई सन्चो छैन, बिसन्चै बेडमा पल्टिएर हजुरको स्मरण गरिरहेछु। हजुरले गरेका हरेक कर्म र दिव्य बाणीहरू त झन् झलझली सम्झिरहेको छु। पिताश्री बेड रेस्टकै सिलसिलामा भर्खरै मात्र मैले महात्मा गान्धीको आत्मकथा पढी सिद्ध्याएँ। उनले गरेका हरेक आदर्श र अहिंसाका कुरा त्यस्ताका हजुरले बताए झैँ लाग्यो। हजुर त कसैको चित्त नदुखाउने मान्छे। हाम्रो घर आगो लागि हुँदा डढेलो अन्न दाताराम साहुलाई तिर्नु परेको पीडा सुनेकै छु मैले। गान्धी पनि त हजुर जस्तै स्वभावका रहेछन्। त्यसै बखत मैले महाभारत कथा पढेँ। साथमा गएको कुकुर यदि स्वर्ग जान नदिए युधिष्ठिर आफू पनि स्वर्गै नजाने रे। उनी त झन् ठ्याक्कै हजुरको मिता जस्तै लाग्यो। ती दुवैका भावनासँग हजुरको हमा ह मिल्दा पो ताजुब लाग्यो। मलाई त अझै गर्वले छाती फुली पनि रहेको छ। तिमीलाई भुल्दा म एक्लो परेछु, तिमीलाई सम्झे तिमी साथ आयौ, कुनै चिज मिठो म खोजिरहेथे, म सोचिरहेथे, तिमी याद आयो। पिताजी अलिकता अतीतलाई पनि कोट्याउन अनुमति मागे। बर्माको लडाईँदेखि पत्नी र सन्तानहरू गुमाउँदै भाग्नुको पीडा कस्तो होला, सुन्दा आङ सिरिङ्ग कसको नहोला। धन्न पो मेरा मावलीले शिव भट्टराईलाई गोमा झैँ आफ्नी कन्या पत्याए र नै आज हामी हजुरको गाथा गाइरहेछौँ। साँच्ची आफ्ना टारबारीका मक्कै असिनाले सोत्तर बनायो। आहाले टारमा छिमेकी मास्टर साइलाको अन्न जोगिँदा माताजी निराश हुनु स्वाभाविकै थियो। तर हजुर छिमेकमा बिउ नमासिने आशाले खुसी भइरहनु भयो। एकातिर मकै सोत्तर त अर्कोतिर उज्यालो अनुहार जात्रै भरे। आमा सुनाउने गर्नुहुन्थ्यो। हजुरको वृद्धावस्थाले मातालाई बेलैदेखि पारिवारिक बोझ थोपरिदियो। टार्नु बिहोर्नु सबै परिहाल्यो। मलाई सबै थाहा छ। घरमा रुपियाँ होस् या नहोस्, हजुरको आदेशमै गाउँलेहरूको गर्जो माताले टार्ने गर्नुहुन्थ्यो। घरमा भएका धान चामलले गाउँभरिका मान्छेहरूको सिकारी मनसाउने अक्षता र जाउलो टार्थ्यो। दाजु दिदीहरूले सिरेगु गोठबाट भुनेमा बोकी ल्याएको मुहीको याद आइरहेछ, जसले छरछिमेकी सबैको भान्सो उज्यालै बनाउँथ्यो। तर आमाले भने त्यसै बेलुका निस्तो भात टोक्नु पर्दाको पीडा कस्तो होला। उदारताको पनि त सीमा चाहिन्छ नि, होइन? एकपटक राम्ररी सोच्नु त।
हरेक दसैँ र माघे सङ्क्रान्तिमा खसी ढालिन्थ्यो। छरछिमेक आफन्त नातागोता सबैले चिचिमाम पाउँथे। चाहे जति होस् बाँडीचुँडी खानु त हजुरको नियत नै पो रहेछ। बल्ल कुरा बुझे। पिताश्री, मैले वस्तु चराउँदा बाली खुवाएर अर्मल हजुरलाई कति तिराएँ कति, तर हजुरले त कतै पनि असुल्नु भएन। अनि हजुरले भनेझैँ वस्तुले आफ्नै पैँचो कसरी आफै तिरे? यो मैले नबुझेको कुरा हो पिताजी। हजुर साइँलाको नाति, साइँलाकै छोरा, अझ आफू पनि साइँलो, त्यसैले त समाजमा हजुरको पहिचान साइँलाबा भएछ। जे छन् त साइँलाबा छन्, सुनेको छु गाउँलेको मुखबाट। तर म आफू हजुरको साने, हजुर जस्तो साइँलो कहिल्यै किन हुनै सकिन? सोधनी छ यो हजुरलाई। पिताश्री, कुरा कति छन् कति भनी साध्य छैन। हजुरको अन्त्यसम्म कुनै ठाँगेलो छोएकै थिएन। त्यसैले त आफू परीक्षाका निमित्त धरान क्याम्पस गएँ, तर तपाईँ त यही मौकामा मलाई छलेर सुटुक्कै परमधाम जानुभएछ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। कहिले हँसायो, कहिले रुवायो, कहिले हँसायो, कहिले रुवायो। आफ्नैसँग छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई। पिताजी, कुरा कति छन् कति भनी साध्य छैन। हजुरको अन्त्यसम्म कुनै ठाँगेले छोएकै थिएन। मैले हजुरको एउटा चोइटो चिनो पाएँ, जसलाई कोका सङ्गमको कौशिकीमा नै सेलाइदिएँ। त्यसैले त आज हजुरको अन्तिम अस्तुकै स्मृति आइरहेछ। हजुरका नाति नातिनाहरूको समेत घरबार जोडिएको छ। पनातीहरू पढिरहेछन्। आफू यिनै शब्दहरू कोरिरहेको छु। आजलाई यति नै, बाँकी फेरि लेख्दै गरौँला ल। म हजुरकै साने, मोरङ उर्लाबारीबाट। धेरै हिँडे बाटोहरू, धेरै तरे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। धेरै हिँडे बाटोहरू, धेरै तरे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको घाम पानीले पोल्यो रुझायो, मिठा मिठा सपना पनि यसले उडायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले। आज मैले श्रीयम श्रमिकका आत्मपरक 4वटा लघुकथाहरू वाचन गरेर सुनाएँ। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। म फेरि पनि यस्तै लघुकथा, उपन्यास, कविताहरू लिएर अर्को प्रस्तुतिमा भेट्न आउने नै छु। हवस् त, धन्यवाद। बाँच्न मलाई अपमान छैन। जता टेकु काँडै काँडा टेक्ने ठाउँ छैन। पराई भई बाँच्न मलाई अपमान छैन। कता छुटेर हर कहाँ खुसी हरायो। किन होला विधाताले आँसु जुरायो।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो कहिले हँसायो कहिले रुवायो कहिले हँसायो कहिले रुवायो आफ्नैसँग छुट्याएर एक्लो बनायो मलाई